भनेर बस्न समाज चाहिँ कुन दिशातिर छ समाज कति संयमित छ समाज आफू कति अनुशासित छ चा। पोलिटिक्स चाहिँ कस्तो देखियो अहिले भने बाहिर बाहिर हामीले हम, अनुभव गरेको अब एउटा एज ए सिटिजन भनौँ न अनुभव गरेको बाहिर बाहिर झगडा देखाउने भित्र चाहिँ केही पनि छैन झगडा लेनदेन छ एकले अर्कालाई यस्तो एउटा नाटक जस्तो मञ्चमा एउटा नाटक हुन्छ एकले अर्कालाई यस्तो गाली गइरहेको हुन्छ एकले अर्कालाई एकले अर्कालाई यो त मान्छे नै होइन यो त पशु थियो यो त प्रधानमन्त्री हुने लायक छैन भनौँ फेरि गठबन्धन गरेर सरकार बनाए लेनदेन चलिरहेको छ त्यस्तो त्यस्तो छ यता देखिएको छ हेर्दाखेरि अब आम मान्छे चाहिँ झगडै हो भन्ने बुझ्ला हामी त बुझिसक्यौँ कि यो झगडा यिनीहरूको केही पनि रहेछ यो चाहिँ सुपरफिसियल भन्छ नि सुपरफिसियल विवाद छ उनीहरूको यो अब समाज चाहिँ एक प्रकारले म बिग्रेको देख्न थालेँ एकदमै बिग्रिन थालो समाज कस्तो भने पोलिटिकल पार्टीमा लागेका मानिसहरूको एउटा क्यारेक्टर छ पोलिटिकल पार्टीले पनि कस्तो भने मैले भारतमा पढ्दाखेरि पोलिटिकल पार्टीहरूको देखेको थिएँ त्यहाँ खैर त्यहाँको पार्टीमा हामी जाने त होइन तर के देख्थ्यौँ भने त्यहाँ चाहिँ त्यो पोलिटिकल पा पार्टीको लिडरले निर्देशन दिन्छ यहाँ जा वहाँ जा यो गर काम गर भनेको एकदम चप्पल फटाएर काम गरेको गरे गरेको गरे गरेको गरे गरेर उनीहरू त्यसरी क्याडर हुने बिस्तारै बोल्न ओर्न सिकेर क्याडर हुने अब यहाँ चाहिँ कस्तो देखिन्छ भनेदेखि ब्याड एलिमेन्टहरूलाई वरिपरि राखेको छ पोलिटिकल पार्टी ब्याड एलिमेन्ट कुतत्वहरू भनौँ न त्यसलाई उलि परिराखेको छ उनीहरूलाई पढे लेखेको विद्वान पनि चाहिएको छैन विज्ञ पनि चाहिएको छैन त्यस्तो पनि छैन एउटा कस्ता हुन्छ नि मसल्स मसल्स भएको एउटा हुन्छ नि मसल्स भएको एसएलसी फेल भएको मान्छे भए पनि यिनीहरूको पार्टीमा गएर काम गर्न सक्ने भएपछि पुग्छ र अर्को कुरो प्रशासनमा भ्रष्टाचार गर्ने गर्ने पनि गर्छ अनि अर्को कुरो चाहिँ के छ भनेदेखि नेताले बोल्दा तालिफिट जस्तो सुकै बोलोस् न तालिपिट्ने एउटा त्यस्तो वर्ग उनीहरूलाई चाहिएको उनीहरूलाई विद्वान चाहिएको छैन चाहिए विद्वानलाई त लखेटी राज्य पनि दोहन गर्छन् किन राज्य त साँच्चै भन्नुहुन्छ भने यिनका त्यस्ता जुन पढे नलेखेका क्याडरहरूसँग करोडौँ करोडौँ सम्पत्ति छ सम्पत्ति जोडेर समाजको मैले भने समाजमा कुण्ठा छ असन्तुष्टि छ राज्यले डेलिभर गरेका छैन अब... स्वास्थ्य शिक्षामा पहुँच छैन उसँग निराशा छ उसँग रिस छ त्यो सबै कारणले गर्दा समाजले संयमता इस... पनि घुमाउँदैछ त्यो तपाईँले भन्नुभएको छ यो कुन्ठा छ यो